नमस्कार, यति बेला हामी सही नवलपुर इडियु फियर 2019 रहेका छौँ। स्वस्तिक पार्टी प्यालेसमा आज नवलपुर एफएम 104.7 मेगाहर्जले आयोजना गरेको फर्स्ट नवलपुर इडियु फियर 2019 पहिलो दिन रहेको छ। उसो त 17 र 18 गते चाहिँ यो एजुकेसनल फियर रहने गर्छ। यहाँ चाहिँ विभिन्न कलेज काठमाडौँ त्यसै गरी चितवन र नवलपुर क्षेत्रका गरेर 21 स्टलहरू रहेका छन्। कलेज कन्सल्टेन्सीहरू चाहिँ रहेको छ। हामी उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ, विशेष त उहाँहरूको कलेजमा के कस्ता फिचरहरू रहेका छन्, कस्ता प्रोग्रामहरू चाहिँ रनिङ भइरहेका छन्, यो कुरा हामी गर्नेछौँ। हामी स्टलमा छौँ यति बेला सरस्वती निकेतन स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्ट, र हामीसँग कुराकानी गर्नको लागि सरस्वती निकेतनका चेयरपर्सन गणेश सापकोटा, स्वागत छ तपाईँलाई नवलपुर एफएममा। धन्यवाद। सँगसँगै तपाईँलाई स्वागत छ फर्स्ट नवलपुर रेडियो एजुकेसनल फेयर 2019। तपाईँहरूलाई बधाई पनि छ यो जुन कार्यक्रम राख्नुभएको छ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राखेर हामीले यहाँ बोलाउनु भयो, तपाईँहरूलाई यसमा चाहिँ विशेष बधाई दिन चाहन्छु। आज बाह्र बाटो बसिरहनु भएको छ, जस विद्यार्थीको यो फ्लो अनि त्यसपछि उनीहरूलाई उनीहरूको हुन्छ नि जान्नु खोजेको जिज्ञासाहरू कस्तो रूपमा पाइरहनु भएको छ? हरेक विद्यार्थीहरू प्रोग्रेसिभ हुन्छ, हरेक विद्यार्थीहरूको चाहिँ केही कुरा सिक्ने चाहना हुन्छ, नयाँ नयाँ कुरा सिक्ने चाहना भएका विद्यार्थीहरूलाई जुन आज नवलपुर एफएमले यहाँ बोलाएर हामी जस्तो धेरै थुप्रै कलेजहरूलाई बोलाएर यो विद्यार्थीहरूलाई चाहिँ नयाँ कुरा सिक्ने र अब आफ्नो फर्दर क्यारियर एससी पछिको क्यारियरमा मैले के गर्न सक्छु, हामीले के गर्न सक्छौँ, हामीले कुन विषय लिएर पढ्न सक्छौँ भन्ने कुराको धेरै खालको जानकारी प्रदान जुन उसले गरेको छ, यो जुन एफएमले गरेको छ, यसमा मैले अघि पनि भने यसमा विशेष धन्यवाद दिन पनि चाहन्छु। र जो विद्यार्थीहरू यहाँ आउनुभएको छ, हामीले चाहिँ हाम्रो बारेमा सबै कलेजहरूले आफ्नो बारेमा आफ्ना विशेषताहरू बताउनु भएको छ। यसमा मैले विशेष गरी के हो भने नवलपुर जिल्लाको नेपालकै एउटा मध्य भूभागमा रहेको सरस्वती निकेतन नवलपुर जिल्लाको एउटा उत्कृष्ट गन्तव्य हो विद्यार्थीहरूको लागि। त्यहाँ दक्ष हामी जो साथीभाइहरू हामी त्यहाँ खटेर हामीले एउटा सञ्चालन गरिरहेका छौँ, हामीले एउटा राम्रो दक्ष शिक्षकहरूको अनुभवी शिक्षकहरूको टिम लिएर जुन चाहिँ विषयगत प्रत्येक सब्जेक्टको एक एकजना शिक्षकहरू जो फाउन्डर हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ र उहाँहरू प्रत्येक विषयको एक एकजना शिक्षक पनि हुनुहुन्छ, उहाँहरू सहितको हाम्रो एउटा टिम छ। त्यहाँ हामीले साइन्स, होटल म्यानेजमेन्ट, म्यानेजमेन्ट एजुकेसन लगायतका सब्जेक्टहरू हामी त्यहाँ पढाउँछौँ र मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भनेका छौँ, हामीले यहाँ नाम फोन नम्बर पनि टिपेका छौँ र हामीले उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले कमसेकम अबको तपाईँको भविष्य, अबको 2 वर्षसम्म तपाईँले प्लस टू पढ्दै गर्दा आफ्नो भविष्य बनाउने हो, त्यस कारणले गर्दा तपाईँहरूले बुझेर सबै स्टलहरूमा गएर हेरेर कमसेकम अब तपाईँको भविष्य बनाउनका निम्ति सबैसँग गएर बुझेर यो चाहिँ तपाईँहरूले हाम्रो विषयमा पनि बुझेर अरूको विषयमा पनि बुझेर तपाईँहरूले चाहिँ आफ्नो भविष्यको लागि सही विषय चुन्नुपर्छ भन्ने चाहिँ हामीले आग्रह गरेका छौँ। जस यसरी स्टल राख्दै गर्दाखेरि चाहिँ हेल्दी कम्पिटिसन चाहिँ हुन्छ बढिरहेको भन्ने बुझ्नु भएको छ? होइन, हेल्दी कम्पिटिसन हुनुपर्छ। पहिलो कुरा त हामी के भन्छौँ भने स्वस्थ प्रतिस्पर्धा हुन सकेन भने स्वस्थ शिक्षा हामी दिन सक्दैनौँ, होइन। हामीले अस्वस्थ प्रतिस्पर्धा गर्न थाल्यौँ भने हामीले लगेका विद्यार्थीहरूबाट हामीले यो स्वस्थ शिक्षा दिएर, राम्रो शिक्षा दिएर अनि राम्रो राष्ट्र निर्माण गर्ने दिशातिर हामी जान सक्दैनौँ। तपाईँले देखिराख्नु भएको छ, यत्रो लाइन लाएर विद्यार्थीहरू आउनुभएको छ, उहाँहरूलाई नै हामीले ढाँट्यौँ अथवा कुनै कलेजले ढाँट्यो भने, छल्यो भने यी विद्यार्थीहरू माथि अपमान हुन जान्छ, यी विद्यार्थीहरूको भविष्य अन्धकारमा जान सक्छ। त्यस कारणले गर्दा यो जुन आज गरेको कार्य छ यो प्रत्येक वर्ष गर्नुपर्छ, यो मेरो सुझाव छ र तपाईँहरूलाई सल्लाह छ, तपाईँहरूले गर्नुहुन्छ र यस्तो कार्यले यस्तो विद्यार्थीहरूलाई चाहिँ कमसेकम यत्रो सबै कलेजको विषयमा उहाँहरू जानु पर्थ्यो, एक दिन एउटा कलेजमा जानु पर्थ्यो, अर्को दिन अर्को कलेजमा जानु पर्थ्यो, 19 दिन 20 दिन जानु पर्थ्यो एउटा बच्चा, एउटा गार्जेन्सले चाहिँ 19 दिन 20 दिन समय निकाल्नु पर्थ्यो भने तपाईँले एकै दिनमा यत्रो वातावरण बनाइदिनु भएको छ, योभन्दा ठुलो तपाईँहरूले यो नवलपुर क्षेत्रका विद्यार्थीहरूको लागि गर्ने केही पनि गुण छैन। र हामीले यदि सरस्वती निकेतनमा साइन्स पढ्न, होटल म्यानेजमेन्ट पढ्न, म्यानेजमेन्ट पढ्न विद्यार्थी भाइ बहिनीहरू आउनुभयो भने हामीले उहाँहरूसँग एउटा साथीत्वको वातावरण दिएर एउटा हेल्दी वातावरणमा चाहिँ उहाँहरूको भविष्य उज्जवल बनाउनका निम्ति अनवरत सङ्घर्ष गर्ने प्रतिबद्धता तपाईँहरूको एफएम मार्फत मैले जानकारी गराएको छु। हस्, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हामी त्यति बेला सरस्वती शिक्षा निकेतनका चेयरपर्सन गणेश सापकासँग चाहिँ कुराकानी गरेका थियौँ र विद्यार्थीहरूको चाप पनि बढिरहेको छ। एजुकेसन फेयरमा हामी गरिरहेका छौँ नोबल प्रफ्युम 104.7 मेगाहर्जले 17-18 गते आयोजन गरेको एजुकेसन फेयरको आज पहिलो दिन रहेको छ। ओपनिङ सेरेमनी सकिसकेपछि यति बेला चाहिँ विद्यार्थीहरू आउने क्रम जारिरहेको छ भने आफूलाई चाहिँ कुन विषय पढ्ने त्यो विषय पढ्ने कलेजमा गएर आफूले पढ्ने कुराहरूको बारेमा जिज्ञासा पनि मेटी क्रम रहिरहेको छ। र यति बेला चाहिँ हामी यति बेला कुराकानी गर्न बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टमा आइपुगेका छौँ र हामी कुराकानी गर्छौँ। यहाँ सर हुनुहुन्छ एकजना, हजुरको शुभ नाम? शङ्कर नेउपाने। बाल विकासले यसरी चाहिँ एजुकेसन फेयरमा स्टोर राख्नुभएको छ, सबभन्दा सुरुमा त नवल प्रथम तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जस्तो हजुरलाई पनि यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद। अहिलेसम्म चाहिँ यो पहिलो दिनमा हामी छौँ र पहिलो दिनमा यो एजुकेसन फेयर गर्दै गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्दा कस्तो लागिरहेको छ? समग्रमा भन्नुपर्दा नवलपुर अब मिडियाले यो जुन कार्यक्रम अर्गनाइज गर्यो त्यसको लागि चाहिँ हामी सबैले धन्यवाद ज्ञापन गर्नै पर्दछ। र यहाँ आजको दिनमा चाहिँ अब लगभग विभिन्न लेभलको विद्यार्थीहरूलाई यहाँ घुमेर होइन अब भएका प्रेजेन्ट सिचुएसनमा नवलपुरमा भएका कलेजहरू र एजुकेसन सेक्टरहरूको प्रमोसन गर्नको लागि हामीलाई सहयोग गर्नको लागि धन्यवाद दिन चाहन्छु। अनि बाल विकासमा चाहिँ त्यस्तो के कुरा छ जसले गर्दाखेरि विद्यार्थी चाहिँ पढ्नै आउनुपर्छ भन्नुहुन्छ तपाईँ? हजुर, हामीले प्रोभाइड गर्ने फ्याकल्टिजहरूमा हाम्रो प्योर साइन्स छ, अनि कम्प्युटर साइन्स, त्यसपछि होटेल म्यानेजमेन्ट, जेनरल म्यानेजमेन्ट, सँगसँगै एजुकेसन पनि छ। र बाल विकासमा आइसकेपछि सामान्य भन्नुपर्दा यो सिलेबसमा मात्रै यो हुन्छ नि, जुन किताब पढेर मात्रै पनि हामीले विद्यार्थीलाई नगएका कारण हामीले प्रेजेन्टेसन स्किल पनि हामीले विद्यार्थीको बढाउने कार्यक्रम गर्दछौँ। र त्यस अन्तर्गत हाम्रो एक्सकर्सन प्रोग्राम सँगसँगै हाम्रो पावर पोइन्ट प्रेजेन्टेसन कम्पिटिसन जस्तै गरेर त्यसपछि विभिन्न खाले हाम्रो स्पोर्ट्स सेक्टरमा त्यसपछि अन्य हाम्रो स्टुडेन्टको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू चाहिँ हामीले प्रोभाइड गर्दै आएका छौँ। यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद। यति बेला हामी बाल विकास स्थलमा रहेका थियौँ। बाल विकासमा के कस्तो फिचर्स रहेको छ, कस्ता कस्ता प्रोग्रामहरू लन्च हुने गर्छन् र कस्ता प्रोग्रामहरू रनिङ भइरहेका छन् यसको बारेमा हामी चाहिँ जानकारी लिइसकेका छौँ र कुराकानी गर्ने हामी सन्दर्भ जुटिरहेका छौँ। विद्यार्थीहरूको फ्लो पनि भइरहेको छ, विद्यार्थीहरू चाहिँ विभिन्न ठाउँबाट यो एजुकेसनल फेयरलाई चाहिँ अवलोकन गर्नका लागि आउनुभएको छ र यही कुराकानी गर्ने क्रमलाई हामी अगाडि बढाइरहेका छौँ। विशेष गरी नवल प्रफ्युमले नवलपुर क्षेत्रमै नवल प्रफ्युमको यो पहिलो प्रयास पनि हो एजुकेसन फेयर र यहाँ चाहिँ 21 कलेज जसमा चाहिँ 21 कलेज र कन्सल्टेन्सीहरू चाहिँ को स्टल रहेको छ, तपाईँ चाहिँ दृश्यमा देख्न पनि सक्नुहुन्छ। यो तरिकाले चाहिँ हामीले एजुकेसन गरिरहेका छौँ। यति बेला चाहिँ म तेस्रो नम्बरको स्टलमा रहेको छु। तेस्रो नम्बरको स्टल चाहिँ रहेको छ एपेक्स एकाडेमी सेकेन्डरी स्कुल रहेको छ। यहाँ हुनुहुन्छ एपेक्स, हामी कुराकानी गर्छौँ एपेक्सबाट। यहाँको शुभ नाम? मेरो अञ्जन उप्रेति। अनि कस्तो लागिरहेको छ आज यसरी तपाईँहरू चाहिँ नवल प्रफ्युमले आयोजना गरेको एजुकेसनल फेयरमा चाहिँ स्टल राखिरहनु भएको छ, विद्यार्थीहरूको जुन तरिकाले भ्रमण गरेका छन् उनीहरूको जिज्ञासाहरू चाहिँ सुन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कस्तो फिल गरिरहनु भएको छ? अहिलेसम्म चाहिँ तपाईँको भनौँ न राम्रै भइरहेछ। जस पहिलो वर्ष रहेछ, पहिलो वर्षमा नै यतिको गर्नु भनेको धेरै नै राम्रो र अनि हाम्रो चाहिँ भरतपुरदेखिबाट आएको हुन् र भरतपुरदेखिबाट चाहिँ हामीले चाहिँ यहाँका नवलपुरका स्टुडेन्टहरूलाई चाहिँ हाम्रो कलेजको बारेमा इन्फर्मेसन दिँदाखेरि चाहिँ धेरै खुसी लागिरहेछन्। अनि एपेक्स कलेजमा चाहिँ त्यस्तो के कुराहरू छ जसले गर्दा विद्यार्थीलाई चाहिँ तपाईँले बोलाउन चाहनुहुन्छ, फिचर्सहरू के छ एपेक्स कलेजमा? फिचर भन्नाले चाहिँ सर अहिले एकदम युनिक खालको ल्याब होइन, बारका क्लासहरूदेखि लिएर साइन्सका चाहिँ मोडर्न टेक्नोलोजीका तपाईँको भनौँ न साइन्स सम्बन्धी केमिस्ट्रीका ल्याबहरूदेखि लिएर अलिक युनिक तरिकाले पहिलाभन्दा अपग्रेड गरेका तरिकाले एडभान्समा चाहिँ हामीले दिइरहेछौँ है। जति फोटोहरू पनि देखेर कामहरू चाहिँ गरिरहेको हुन्छ। विषय चाहिँ पढाउने गर्छ एपेक्समा होटेल म्यानेजमेन्ट र अनि साइन्स, विशेष गरी म्यानेजमेन्ट क्या र साइन्सको पढाउँछ। हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ एपेक्स कलेजको स्टलमा भर्खर कुराकानी गरिसकेका छौँ। मसँग कुराकानी गर्नको लागि शोभा पनि हुनुहुन्छ, शोभालाई म बोलाउन चाहन्छु। शोभा, यहाँ आउनुहोला। हामी दुईजना चाहिँ यति बेला स्टलमा हिँडिरहेका छौँ,
प्रगति गरिरहेका छौँ। कस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ यो एजुकेसन फेयरमा तपाईँले कस्तो फिल गरिरहनु भएको छ? तपाईँको कलेजमा कस्तो कस्तो प्रोग्रामहरू चाहिँ रनिङ भइरहेको छ, सँगसँगै फिचर्सहरू के कस्तो छ लगायतका विषयमा होइन हामीले चाहिँ क्युरियोसिटीहरू जुन रहन सक्छ त्यो कुराहरूमा चाहिँ हामीले त्यो जिज्ञासा र कौतूहलतालाई मेट्ने चाहिँ कोसिस गरेका छौँ। अब चाहिँ शोभाको पालो है, हामी एक्सपोर्टमा जान्छौँ। अब अर्को स्टलमा हामी जान्छौँ र यो स्टलमा चाहिँ कुराकानी गर्नुहुन्छ हाम्रो सहकर्मी शोभाजीले। हजुर, धन्यवाद सुदीपजी। र तपाईँलाई जानकारी छ हामीले यो आज कार्यक्रम सञ्चालन गरिरहेका छौँ नवलपुर एफएमको आयोजनामा एजुकेसन फेयर 2019। र यहाँ धेरै विद्यालय कलेजका विद्यार्थी सँगै त्यहाँका शिक्षक सबैजनाको उपस्थिति रहेको छ र यहाँ स्टल राख्नुभएका र विद्यार्थीहरूलाई प्रत्यक्ष भेटिरहनुभएका स्टल र कुरा उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। र यति बेला हामी चाहिँ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसमा आइपुगेका छौँ र यहाँ खाजा खाँदै हुनुहुन्छ, त्यही पनि हामी उहाँसँग खाजा खाँदै पनि कुराकानी गर्न सक्छौँ, केही छैन। तपाईँलाई स्वागत छ। धन्यवाद हजुरलाई। तपाईँको शुभ नाम? मेरो नाम यशोदा चालिसे। एक्सपर्ट एजुकेसनमा चाहिँ के सेवा सुविधाहरू छ, विद्यार्थीले के पाउँछ त यहाँ आइसकेपछि चाहिँ? हाम्रोमा चाहिँ आइएस क्लासहरू हुन्छ अनि त्यसपछि प्रोसेसिङहरू सबैहरू हुन्छ, क्लास प्लस प्रोसेसिङ दुइटै। नवलपुर एफएमको आयोजनमा चाहिँ यो एजुकेसन फेयर 2019 चाहिँ तपाईँहरू स्टलको रूपमा यहाँ बस्नुभएको छ होइन, के कस्तो पाउनुभयो प्रतिक्रिया चाहिँ विद्यार्थीहरूसँग तपाईँले? यहाँबाट विद्यार्थीहरूको प्रतिक्रिया राम्रै छ, राम्रो आइरहेछ। अब बसेछौँ, सबैजना आउनु भएको छ, धेरै जसो त एससी दिएर बसेका विद्यार्थीहरू आउनु भएको छ है, अहिले त प्लस टू दिएर बसेका त खासै आउनु भएको छैन, त्यही भएर ठिकै छ, राम्रै लागिरहेछ, राम्रै भइरहेछ। हामीलाई भिडियो मार्फत सुन्ने हेर्ने हाम्रो साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एक्सपर्टको विषयमा चाहिँ उहाँहरूलाई? उहाँहरूलाई म के भन्न चाहन्छु भने अब प्लस टू गरेर बस्नुभएको छ भने उहाँहरूलाई राम्रो कोर्सको लागि पढ्नको लागि अथवा ब्याचलर पछि उहाँहरूलाई पढ्न आइएलएस पढ्न मन छ भने राम्रो अस्ट्रेलियामा हाम्रोबाट चाहिँ अस्ट्रेलिया मात्र पठाउँछौँ है। र अब त्यही हो, आउनुहोस्, हाम्रोमा पढाइ राम्रो छ, आइएलएस क्लासहरू भइरहेछ है, हुन्छ, प्रोसेसिङ पनि हुन्छ, त्यही भन्न चाहन्छु, सबै राम्रो भइरहेछ, युनिभर्सिटीहरू सबै अस्ट्रेलियामा पढ्न पाउनुहुन्छ, सबै सुविधाहरू छ, त्यही भन्न चाहन्छु। छ कसरी सञ्चालन भइरहेको छ यो विषयमा? यो चाहिँ कावासती इन्द्रचोकमा छ है, त्यही हो। हस् त, यो कुराकानीको लागि तपाईँलाई धन्यवाद। हामीले एक्सपर्ट एजुकेसनका स्टलबाट हामीले कुराकानी राख्यौँ र हामी अन्य स्टलहरूमा पनि राख्छौँ र के कस्तो छ उहाँहरूको सेवा सुविधा, विद्यार्थीले के पाउन सक्छन् त भनेर। यति बेला जुबिल्यान्ट कलेजको यो स्टलमा हामी पुगेका छौँ। यति बेला एकजना सर यहाँ हुनुहुन्छ। सरलाई स्वागत छ नवलपुर एफएममा। धन्यवाद। शुभ नाम? म क्षेत्रराज ओझा। आज यसरी स्टल राखिरहँदाखेरि के लाग्छ तपाईँ? ठिकै छ, राम्रो छ, विद्यार्थीहरूले नयाँ कुराहरू देख्न पाएको छ, सिक्न पाएको छ, विभिन्न कलेजहरूले आफ्ना भनाइहरू भन्न पाएको छ, आफूले दिने एजुकेसनको प्रणाली, आफूले कस्तो किसिमको प्रोग्रामहरू आफ्नो स्कुल कलेजहरूमा चलाइरहनु भएको छ त्यो कुराहरू भन्न पाउनु भएको छ, राम्रो छ, यस्तो कार्यक्रमहरू भइरहनु राम्रो हुन्छ। अब यसरी स्टल राखिरहँदाखेरि चाहिँ अब के आशा राख्नु भएको छ आफ्नो यो जुबिल्यान्ट कलेजको प्रमोटको लागि चाहिँ के कस्तो छ तपाईँको आशा चाहिँ? अब आशा भन्ने कुरा के छ भनेदेखि हामी पाउने मात्र नभइकन हामी दिने पनि संस्था भएको कारणले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई दुई चारजना विद्यार्थीलाई नयाँ कुरा सिकाउन पाइयो भने, केही कुरा काउन्सिलिङ गर्न पाइयो भने त्यो नै हामीले महत्त्वपूर्ण भन्ने ठान्ने गर्दछौँ। त्यसको साथसाथै अनसिन रूपमा हिडन रूपमा हाम्रो एजुकेसन इन्स्टिट्युसनलाई केही फाइदा हुन्छ भने त्यो त अटोमेटिक भइहाल्छ, र मुख्य कुरा चाहिँ हामीले विद्यार्थीलाई केही दिनुपर्ने हुन्छ र उहाँहरूलाई काउन्सिलिङ गर्ने, किनभने करियर सुरुवात गर्ने बेला भएको कारणले गर्दाखेरि उहाँहरू कहिलेकाहीँ आफ्नो विषयपट्टि कतापट्टि लाग्ने भन्ने कुराहरूमा भन्ने फिल भइरहेको छ। अब आज चाहिँ यसरी स्टलको रूपमा चाहिँ तपाईँहरूले प्रत्यक्ष विद्यार्थीहरूलाई भेटिरहनु भएको छ होइन, उहाँहरूको प्रतिक्रिया र तपाईँले कसरी काउन्सिलिङ गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ? राम्रो भइरहेछ, विद्यार्थीहरू इन्ट्रेस्टेड भएका छन् र इन्ट्रेस्टेड भएर धेरै विद्यार्थीले आफ्नो इन्फर्मेसनहरू पनि हामीलाई दिएर जानुभएको छ। काठमाडौँ आउनुपर्ने अवस्थामा चाहिँ
हाम्रो कलेजमा भिजिट गर्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ, राम्रो पाएको छु। धन्यवाद यो कुराकानीको लागि। थ्याङ्क यू। भर्खरै मात्र हामीले जुबिलियन्ट कलेजबाट कुराकानी राख्यौँ र हामी अन्य स्टलहरूमा पनि पुग्छौँ र के कस्तो सेवा सुविधा छ र आज स्टल यसरी राखिरहँदाखेरि उहाँहरूको अनुभव के छ यो विषयमा हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला चाहिँ हामी अर्को स्टलमा पुगेका छौँ, नेपाल पोलि क्लिनिक इन्स्टिच्युटमा, र यहाँ हामी कुराकानी गर्न गइरहेका छौँ। दुवैजनाले स्वागत छ नवलपुर एफएममा। धन्यवाद। हजुरको शुभ नाम? मेरो उर्मिला माया कुमार। मेरो जानकी ढकाल। के कस्तो भइरहेको छ आज यसरी नवलपुर एफएमको आयोजनामा चाहिँ यो एजुकेसन फेयर कार्यक्रममा यसरी उपस्थित भइरहँदाखेरि चाहिँ? हजुर, राम्रै भइरहेको छ, विद्यार्थीहरू आइराख्नु भएको छ, अवलोकन गरिरहनु भएको छ, राम्रै भइरहेको छ। अरू बेला तपाईँहरूले जुन संस्थाबाट सेवा दिनु र आज यसरी स्टलमा बसिरहँदाखेरि चाहिँ प्रत्यक्ष विद्यार्थीले भेट्दाखेरि चाहिँ के फरक के अनुभव गर्नुभयो? अनुभव त अब यसरी स्टुडेन्ट आउँदा त अब रमाइलै हुने भयो नि, अनि उनीहरूले अब चाहेको कुरा पनि हामीले भन्न सक्छौँ। त्यही हो, अब स्टुडेन्टहरू आएर टेक्निकल विषय, अहिले त टेक्निकल विषयको धेरै महत्त्व छ नि त, टेक्निकल विषयतिर चाहिँ अलिक फोकस गरिरहेको छ। संस्थाबाट चाहिँ विद्यार्थीले के कस्ता सेवाहरू पाउन सक्छन् त यसरी भिडियो मार्फत हेर्ने हाम्रा श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? अब सेवाहरू त हाम्रोमा 23 प्रोग्रामहरू छन् है, एग्रिकल्चर, हेल्थ, इन्जिनियरिङ गरेर हाम्रोमा 23 18 महिनेदेखि डिप्लोमा ब्याचलर गर्दै 23 छन्। यहाँ आउँदा चाहिँ हाम्रो टेक्निकल लाइनको कलेज हो यो होइन, अनि टेक्निकल शिक्षाहरू चाहिँ पाउन सक्नुहुन्छ, जसको जुन प्राप्त गरेर चाहिँ विद्यार्थीहरू आफू आत्मनिर्भर भएर बस्न सक्छन्, त्यही नै भन्न सक्छु। अनि आज भेटिनुभएका विद्यार्थीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो यस यो नेपाल पोलिक्लिनिक इन्स्टिच्युटको विषयमा चाहिँ? अब अहिले त खासै यो 10 पढ्ने स्टुडेन्टहरू चाहिँ अलि धेरै आए, उनीहरूको चाहिँ प्रायः जस्तो अब यही म्यानेजमेन्ट एजुकेसनतिर चाहिँ अलि बढी फोकस भएको पाएँ। अब टेक्निकल, अहिले टेक्निकल विषय नपढिकन के अब आफ्नो खुट्टामा उभिन सक्ने पनि हुँदैन नि त, त्यही भएर त्यसमा चाहिँ अलिकति फोकस गरेर भनिरहेको छु। अब आउँदा चाहिँ अब टेक्निकल विषय पढ्नुपर्छ भन्ने जस्तो चाहिँ अलिकति कमै भयो क्या। दुवैजनालाई धन्यवाद यो कुराकानीको लागि। हजुर, हामीले कुराकानी गरिरहेका छौँ नवलपुर एफएमको आयोजनामा नवलपुर एजुकेसन फेयर 2019 सहभागी स्टलहरूका सबैजनासँग हामी प्रत्यक्ष कुराकानी गर्न खोजिरहेका छौँ र हामीले विभिन्न स्टल र विभिन्न ठाउँबाट आउनुभएका कलेजमा राख्नुभएका स्टलको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामी ग्रान्ट्स इन्टरनेसनलमा आइपुगेका छौँ र यहाँ हुनुभएकाहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्छौँ। सर, स्वागत छ नवलपुर एफएममा। धन्यवाद। आवास पौडेल। आज यो राखिराख्दाखेरि धेरै यो कौसुदी एरियाको धेरै स्टुडेन्टहरू हुनुहुन्छ नि, जो आइएस पढ्न खोज्ने, अस्ट्रेलियाको ड्रिम स्टडी अब्रोड स्टडीको लागि ड्रिम गरिराख्नु भएको नि, उहाँहरूले आफ्नो मन्तव्य राख्न पाउनुभयो, कसरी जान सकिन्छ भन्ने कुरा धेरै कुरा जान्नुभयो। धन्यवाद। यो संस्थाबाट चाहिँ अब विद्यार्थीहरू अरू थप के सेवाहरू पाउँछन् त विस्तृत रूपमा भन्नुपर्दा चाहिँ? आइएस क्लासहरू स्टार्ट भइरहेको छ अहिले, त्यसबाट अनि यो एब्रोड स्टडीको लागि अस्ट्रेलियाको मेन्ली अस्ट्रेलियाको लागि एप्लाईहरू पनि धेरै राम्रोसँग हुने, धेरै यो उसमा चितवन जिल्लाभरिमा एकदम राम्रो 11 वर्षदेखि 12 वर्षदेखिबाट चलिरहेको यो राम्रो इन्स्टिच्युट छ। आज प्रत्यक्ष विद्यार्थीहरूसँग भेट्दाखेरि चाहिँ कस्तो काउन्सिलिङ भयो, कस्ता कुराकानीहरू भयो विशेष गरी चाहिँ? हजुर, यहाँ विद्यार्थीहरूसँग भेट्दाखेरि धेरै आफ्नो मन्तव्यहरू, विद्यार्थीहरूले पनि आफ्नो मन्तव्य आफ्नो चासो राख्नुभयो नि त, एब्रोड स्टडी कस्तो रहेछ के रहेछ धेरै कुरा जान्नुभएको रहन्छ, यहाँको ठाउँकोले धेरै कुराहरू जान्नुभयो यहाँहरूले विद्यार्थीहरूले। तपाईँले हामीलाई भिडियो मार्फत हेर्नुभएका दर्शकहरू श्रोताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ आज तपाईँको संस्था नवलपुर एफएम हेरिरहेका हेर्नुभएका जनताहरूको लागि एब्रोड स्टडी धेरै कुरामा नराम्रो पनि होइन, एब्रोड स्टडी गरेर बाहिर गएर धेरै कुरा जान्नु पनि राम्रै कुरा हो भन्न चाहन्छु। धन्यवाद कुराकानीको लागि। धन्यवाद तपाईँलाई। पक्कै पनि हामीले आज नवलपुर एफएमको आयोजनामा रहेको 2000
2019 को यो एजुकेशन फेयर कार्यक्रम में सहभागी स्टलहरु र कलेजका शिक्षकहरु र विद्यार्थीहरुसँग पनि कुराकानी गर्न खोजिरहेका छौं र यति बेला म चाहिँ अब बाँकी कुराकानीको लागि बाँकी स्टलका विद्यार्थी र शिक्षक शिक्षिकासँग कुराकानीको लागि चाहिँ सुदीप जीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद सुभाष जी। सुभाष जी कस्तो लागिराछ एजुकेशन फेयर? एकदम रमाइलो लागिराछ। नयाँ अनुभव पनि हो, पहिलो पटक भनेपछि पक्कै पनि मेरो पनि नयाँ अनुभव हो होइन। विभिन्न कलेजहरू पढे पनि अब खासै यस्तो स्थलहरूमा यस्तो कुरा यस्तो ठाउँहरूमा चाहिँ म पुगेको थिइनँ र कलेजहरूको उत्साह चाहिँ कस्तो? एकदमै रमाइलो। विद्यार्थी आफूभन्दा सानसानो भाइ बहिनीहरू होइन कलेज पढेर यसरी अवलोकन गर्न आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। ठिक छ, हामी बाँकी कुराकानी गरौँ होइन। यति बेला हामी कुराकानी गर्ने सन्दर्भलाई अगाडि जोडिरहेका छौँ र अर्को स्टलमा म आइपुगेको छु। मध्यबिन्दु मल्टिपल क्याम्पसको स्टल यहाँ रहेको छ। मध्यबिन्दु मल्टिपल क्याम्पस पछिल्लो समयमा चाहिँ नवलपुर क्षेत्रमा मात्रै नभएर प्रदेशमै उदाइरहेको क्याम्पसको रूपमा पनि हामी चिन्ने गरेका छौँ, जुन काउसदी नगरपालिका वडा नम्बर 3 रहेको छु। त्यसको स्टलमा हामी छौँ, सरसित कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई नवलपुर एफएममा। धन्यवाद तपाईँहरूलाई। यसरी चाहिँ भनौँ न, नवलपुर क्षेत्रमै एजुकेसनल फेयर पहिलोपटक हामी नवलपुर गर्दैछौँ र यसरी कलेजलाई चाहिँ एकै ठाउँमा जम्मा पारेर विद्यार्थीलाई चाहिँ एउटा काउन्सिलिङ गर्ने मनुष्य हामीले बोकेका छौँ, यो कुरालाई चाहिँ सरले कसरी हेर्नु भएको छ? यो एकदमै सकारात्मक पक्ष हो। आजको यो युगमा यहाँका विद्यार्थीहरूलाई कम्तीमा आफ्नो वरपर र अलिकति केही छिमेकमा के कस्ता कलेजहरू छन्, के सुविधाहरू दिइरहेका छन्, मेरो पढ्ने इच्छा भएको विषय कुन हो, यो विषय पढ्न कहाँ कहाँ सम्भव छ, कुन कुन कलेजले मलाई के अफर दिन सक्छ, के डिस्काउन्ट गर्न सक्छ भनेर उनीहरूले प्रत्यक्ष आफू नै आएर बुझ्न पाएका छन्। यो चाहिँ उनीहरूको लागि पोजिटिभ पक्ष हो र हामीले चाहँदा नचाहँदै पनि केही मात्रामा यहाँ फेरि व्यापारीकरण हुन सक्ला, त्यो चाहिँ अलिकति गलत पक्ष हुनसक्छ। तर वास्तवमा भन्यो भने विद्यार्थीले चाहना अनुरूपको मेरो पढ्न चाहेको विषय कुन हो र कहाँ पढ्न पाइन्छ भनेर चाहिँ आफ्नै गाउँ समाजमै रहेर आफ्नै छरछिमेकमा रहेर उनीहरूले बुझ्न पाएका छन्। यो चाहिँ सकारात्मक। अहिले चाहिँ मध्यबिन्दु कलेजमा एससी दिएर बसेको विद्यार्थी वा प्लस टू दिएर बसेको विद्यार्थी हामी दुइटैलाई जोड्ने कोसिस गरेका छौँ, तसर्थ उनीहरूले फर्दर पढ्नको लागि के कस्ता विषय चाहिँ रनिङ भइरहेका छन्? अहिले मध्यबिन्दु क्याम्पसमा कक्षा 11-12 लागि प्लस टू साइन्स, त्यस्तै म्यानेजमेन्ट छ, होटल म्यानेजमेन्ट छ, त्यसै अरू विषयहरू कमर्स पनि छ, कमर्स छ, ह्युम्यानिटी छ, एजुकेसन छ, यो सबै फ्याकल्टीहरू लगभग चलिरहेका फ्याकल्टीहरू देशभरमा पाइने फ्याकल्टीहरू मध्यबिन्दुले चलाएकै छ। र त्यो बाहेक त्योभन्दा माथिका एससी दिएर बसेकालाई त्यो भयो भने प्लस टू दिएर बसेकाहरूलाई बिबिए होइन बिबिएस यस्ता बिएड बिए यस्ता विषयहरू जुन जति पनि देशमा उपलब्ध छन् लगभग सबै फ्याकल्टीहरू मध्यबिन्दुले चलाएको छ र यसको उत्पादन पनि राम्रै खालको छ। विद्यार्थीहरू जसरी निकालिरहेको छ यिनीहरू आफ्नो क्षेत्रमा दिग्गज भएर निस्केका छन्। अब जस्तो विद्यार्थी मध्यबिन्दु मल्टिपल क्याम्पसमा पढ्न आउन चाह्यो भने उसले पाउने फेसिलिटी चाहिँ के कुरा हो? उसले पाउने फेसिलिटीको आधारमा हामीले कुरा गर्दा यदि उसको पर्सेन्टेजको आधारमा डिस्काउन्ट दिनपर्ने अरू क्याम्पसहरूको भन्दा केही बढी नै तुलनामा उनीहरूले डिस्काउन्ट पाइरहेका छन् र अरू क्याम्पसको तुलनामा यसबाट पाउने छात्रवृत्तिहरू पनि अलिकति उच्च स्तरको खालको अलिकति डिस्काउन्ट धेरै देखिएको छ अरू त्यो क्याम्पसको तुलनामा। अनि फिचर्सहरू चाहिँ के कस्तो छन् भनिदिनुहोस् न? फिचर्सहरू त तपाईँले विगतका नतिजाहरूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। आजसम्म भएका जति पनि क्रियाकलापहरू छन्, शैक्षिक गतिविधिका क्रियाकलापहरू सबै स्थानमा अग्रणी स्थानमा रहेको छ सबै क्षेत्रमा भने अब यसको यसबाट निस्केका प्रोडक्टहरू ठाउँ ठाउँमा सबै ठाउँमा व्याप्त भएका छन् र यो एउटा मध्यबिन्दु क्याम्पस आफ्नो स्थापनाकालको 10 वर्षभित्रै क्युएए सर्टिफाइड भएको नेपालको सामुदायिक एकमात्र क्याम्पस होला सायद। हस्, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद र यो देवचुली च्यानल होइन नवलपुर एफएमलाई पनि म आफ्नो र मध्यबिन्दु क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहे। हामी त्यसलाई कुराकानी गऱ्यौँ मध्यबिन्दु मल्टिपल क्याम्पसका शिक्षकसँग, के कस्ता फिचर्सहरू रहेका छन् हामी जानकारी लिइसकेका छौँ र यति बेला भने हामी अर्को स्टलमा कुराकानी गर्न आइपुगेका छौँ। तपाईँलाई फेरि पनि एकचोटि जानकारी गराउँ, हामी चाहिँ नवलपुर एफएम 104.7 MHz आयोजना गरेको फर्स्ट नवलपुर रेडियो फेयर 2019 रहेका छौँ, जहाँ चाहिँ 2 दिनको फेयर रहनेछ र तपाईँ घरमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, घरमा बसेर हामीलाई सुन्दै हुनुहुन्छ भने पनि भोलिको दिन पनि बाँकी रहेको छ, आजको दिन छुट्यो जस्तो लाग्छ भने पनि पिर नगर्नु, भोलिको दिन पनि बाँकी छ। भोलिको दिन पनि तपाईँ आएर यहाँ रहेका विभिन्न कलेजसँग कलेजका स्टलहरूसँग सरहरूसँग चाहिँ कुराकानी गर्न सक्नुहुनेछ र यति बेला चाहिँ म
कलेज अफ मेडिकल साइन्स जहाँ चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त रहेको छ कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेज भनेर पनि हामी चिन्ने गर्छौँ र त्यहाँ चाहिँ के कस्ता विषयहरू पढाइ हुन्छन् के कस्ता फिचर्सहरू रहेका छन् लगायतका विषयमा हामी कुराकानी गर्छौँ तपाईँलाई स्वागत छ नवल प्रिफेममा धन्यवाद दाई हजुरको शुभ नाम मेरो विशाल सापकोटा अनि बिहानैबाट बस्नु भएको छ है हजुर बिहानैबाट बसिरहनु भएको छ हामी यहाँ बसिरहेको छौँ कति विद्यार्थीहरूले चाहिँ अवलोकन गर्नुभयो अहिलेसम्म अहिलेसम्म 800-900 जनाले अवलोकन गर्नुभयो होला अनि कस्तो पाउनु भएको छ विद्यार्थीको प्रतिक्रिया चाहिँ विद्यार्थीहरू एकदम इच्छा होइन अब हामी केही पढ्ने के गर्दा राम्रो हुन्छ भनेर एकदम जिज्ञासा भएको हुनुहुन्छ जिज्ञासाले भरिएको हुनुहुन्छ एकदम विद्यार्थीहरू चाहिँ अब के गर्ने भन्ने फिक्स पनि छैन होइन अब के गर्दा ठिक हुन्छ हामीसँग सल्लाह सुझावहरू लिइराख्नु भएको छ अब हुन त टाँग्नु भएको छ है जताततै अन्तर्राष्ट्रिय पूर्वाधार अत्याधुनिक प्रविधि भनेर लेख्नु भएको छ तैपनि तपाईँको मुखबाटै सुनौँ के कस्ता प्रोग्राम छ यति बेला रनिङ छन् पुरानो मेडिकल कलेजमा अब पुरानो मेडिकल कलेजमा अहिले हाम्रो यहाँ हामी त अहिले भर्खर एससी पास गरेको विद्यार्थीहरूलाई प्राथमिकताको साथ होइन यो पिसिएल प्रोग्रामहरू जुन चाहिँ एसएलसी पास गर्ने बित्तिकै पढ्न पाउँछ त्यो प्रोग्रामहरूको बारेमा पनि बुझाइरहेको छ सँगसँगै अब प्लस टू साइन्स लिएर पढेको विद्यार्थीहरूलाई के छ बिएससी नर्सिङ एमबिबिएस बिडिएस त्यस्तो सब्जेक्टहरू पनि छ तिनीहरूको बारेमा पनि हामीले ज्ञान दिइरहेका छौँ अनि अब चाहिँ अब एक्जाम पनि हुन्छ होइन कतिवटा कोटामा चाहिँ स्कलरसिप रहेको छ हाम्रो यहाँ विभिन्न विषयहरू छ विभिन्न विषयहरूमा विभिन्न फरक फरक सिटहरू चाहिँ कोटाकोमा छ अब हाम्रो यहाँ पिसिएल प्रोग्रामहरूमा पिसिएल नर्सिङमा हाम्रो पुरा सिट 40 जम्मा सिट छ त्यसमा चाहिँ 4 सिट चाहिँ छात्रवृत्तिको छ फुल्ली स्कलरसिप 4 पर्छ अब हाम्रो यस्तै एचएममा 40 सिट छ त्यसमा 4 सिट चाहिँ पुरा छात्रवृत्तिमा पर्छ यस्तै ल्याब टेक्निसियन 30 सिट छ त्यसमा 3 छात्रवृत्तिमा पर्छ डेन्टल हाइजिनिस्ट 40 सिट छ त्यसमा 4 छात्रवृत्ति छ यस्तै रेडियोग्राफीमा 30 सिट छ त्यसमा 3 सिट चाहिँ पुरै छात्रवृत्तिमा छ अब विद्यार्थी विशेष गरी स्टाफ नर्स या पिसिएल नर्सिङ पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरू बहिनीहरू भनौँ अब एससी पढ्न चाहने भाइहरू उहाँहरू चाहिँ पढ्नका लागि आफ्नो फर्दर प्लस टू स्टडीका लागि चाहिँ किन पुरानो मेडिकल कलेजमा आउने त अब पुरानो मेडिकल कलेज चितवनको भन्नुमा चाहिँ नेपालकै सबैभन्दा पुरानो मेडिकल कलेजमध्ये एउटा मेडिकल कलेज हो र यहाँ अनुभवी शिक्षक पारिवारिक वातावरण र दक्ष शिक्षकहरूबाट पढाइ हुन्छ र यो मेडिकल कलेज भनेको विभिन्न विषयहरू मेडिकल फिल्डको पढाइहरूमा यहाँ विभिन्न विषयहरूको विशेषज्ञहरू हुनुहुन्छ विभिन्न विषयको विशेषज्ञहरूले उहाँहरूले आफै पढाउनु भएको भएर विद्यार्थीहरूलाई ज्ञान आर्जन गर्न सजिलो हुनेछ त्यसमाथि हाम्रो हस्पिटल 750 सयको छ यहाँ बिरामीहरू पनि धेरै आउने भएको कारणले विद्यार्थीहरूलाई बिरामीसँग पनि इन्टरेक्ट गर्नलाई सजिलो हुने भयो जति विद्यार्थीहरूसँग इन्टरेक्ट हुने भयो त्यति नै हाम्रो यहाँ पढ्ने विद्यार्थीहरूले सिक्नु हुने भयो त्यसै गरी पढ्दै यहाँ अरू कलेजमा पढ्नुभन्दा हाम्रो पुरानो मेडिकल कलेजमा पढ्नु धेरै उपयुक्त हुन्छ जस्तो लाग्छ हस् यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद धन्यवाद दाई हामी चाहिँ पुरानो मेडिकल कलेजको बारेमा जानकारी लियौँ भर्खरै र कुराकानी गर्ने सन्दर्भमा यति बेला अरुमा कलेजको स्थलमा हामी आइपुगेका छौँ र हामीसँग यति बेला चाहिँ विष्णु सर हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ स्वागत छ तपाईँलाई नवलपुरफेममा धन्यवाद यो आजको जुन हामी भनिरहेका छौँ नवलपुर क्षेत्रमा नवलपुरफेमको पहिलो एजुकेसनल फियर 2019 पनि हो बिहानदेखि बस्नु भएको छ कस्तो अनुभव लिइरहनु भएको छ हामी आफै पनि एक्साइटेड छौँ किनभने एउटा कमन ठाउँ पाइएको छ जहाँ सबै विद्यार्थीहरूलाई कलेजको बारेमा जानकारी दिन पाइएको छ र विद्यार्थीहरू पनि आउनुभएको छ जानकारी लिनुभएको छ गार्जेनहरू आउनुभएको छ होइन यो प्लेटफर्म नवलपुर मिडियाले चाहिँ प्रोभाइड गरेकोमा उहाँहरूप्रति पनि हामी आभारी छौँ हजुर कुराकानी गऱ्यो अरुमा कलेजको होइन अरुमा कलेजमा चाहिँ के कस्ता विषय चाहिँ यति बेला रनिङ भइरहेका छन् अरुमा कलेजमा अहिले विशेष गरेर अरुमा कलेज भन्दाखेरि चाहिँ हुनलाई त यो सेकेन्डरी स्कुल नै हो अहिलेको गभर्मेन्ट शिक्षा नीति अनुसार चाहिँ यसमा अहिले विशेष गरेर 11 र 12 विज्ञान र व्यवस्थापन विषयमा 11 र 12 हामीले पढाइरहेका छौँ त्योभन्दा फर्दर हायर लेभलको प्रोग्रामहरू अहिले अरुमा भित्रै चाहिँ सञ्चालित छैनन्
तर अरूमाले चाहिँ जस्तो प्रेसिडेन्सी कलेजसँग समन्वय गरेर हायर प्रोग्रामहरूमा पनि उसँग एसोसिएटेड नै छ। पछिल्लो समयमा भनौँ न विगत केही वर्षदेखि अरूमाको नाम निकै नै चर्चित पनि भइरहेको छ। चितवनमा मात्रै नभएर नवलपुरको क्षेत्रबाट पनि विद्यार्थीको फ्लो चाहिँ बढिरहेको छ। अन्य क्षेत्रबाट पनि अरूमा कलेज भएपछि विद्यार्थी अलिक बढी हुरुक्कै भएको हामी पाइरहेको छौँ। यसको खास भित्रै कारण चाहिँ के हो? हजुर, निसन्देह अरूमा विद्यार्थीहरूको पहिलो रोजाइमा परेको छ। यसको साँच्चै नै तपाईँले भित्री कारण भन्नुहुन्छ भने एउटा त हाम्रो भनौँ न अभिभावकहरूको हामीप्रतिको विश्वास हो र त्यो विश्वास सिर्जना हुनुको पछाडिको कारण चाहिँ फेरि के भने अरूमामा अरूमा सञ्चालन गर्ने सञ्चालकहरू नितान्त सञ्चालक मात्रै नभएर आफै खटिएर पढाउने टिचर पनि भएको कारणले यो सबै उपलब्धि हासिल भएको छ। हामी आफै मिहिनेत गरेर पढाउँछौँ विद्यार्थीहरूको शैक्षिक उपलब्धिदेखि लिएर उनीहरूको दैनिक क्रियाकलापहरू कलेजभित्रको उनीहरूको अनुशासनको कुराहरू होइन त्यो लगायत उनीहरूको घरसम्म पनि हामी पुगेर विद्यार्थीहरूको विषयमा हामीले चाहिँ बढी चासो दिने उनीहरूको पढाइमा हामीले धेरै नै समय खर्ची गरेको कारणले नै यो उपलब्धि हासिल भएको हो। विद्यार्थी आइसकेपछि अरूमा कलेजबाट के कुरा पाउँछ? जस्तो स्कलरसिप कुरा हुनसक्छ या गरिब जेएनदार विद्यार्थीको लागि के कुराहरू हुनसक्छ, के छ त्यस्तो व्यवस्था चाहिँ? सब यो स्कलरसिप स्किम पनि हामीले हरेक वर्ष होइन जेएनदार विद्यार्थीहरू र स्कुलमै जेएनदार भएर आइसकेकोले त अभियसली नै पाउने नै भयो होइन। जो विद्यार्थीले एससीमा राम्रो ग्रेड ल्याएको छ अथवा जो सम्बन्धित उसले पढेको विद्यालयबाट प्रधानाध्यापकले चाहिँ सिफारिस गरेर जेएनदार विद्यार्थी गरिब विद्यार्थी भनेर सिफारिस गर्नुभएको छ अथवा समाजको अन्य निकायबाट चाहिँ गरिब विद्यार्थी हो र जेएनदार छ भनेर सिफारिस गरेर आइसकेपछि हामीले केही न केही मात्रामा सबै विद्यार्थीलाई त्यस्ता विद्यार्थीहरूलाई सहुलियत हुने गरेर हामीले पढाएकै छौँ। त्यो बाहेक पनि के छ भने कहिलेकाहीँ के हुन्छ विद्यार्थीहरूले फाइनल रिजल्टमा एसईको रिजल्ट चाहिँ राम्रो नगरेको कारणले पनि सुरुमा उनीहरूले स्कलरसिप नपाएका हुनसक्छन्। त्यस्ता विद्यार्थीहरूलाई अरूमामा के छ भने आन्तरिक रूपमा पनि आन्तरिक इक्जामहरूमा जस्तो भन्नु न टर्मिनल इक्जामहरू हुँदाखेरि टर्मिनल इक्जामहरूको उनीहरूको पर्फर्मेन्सको आधारमा पनि हामीले स्कलरसिपहरू प्रोभाइड गरेका छौँ। यसले चाहिँ विद्यार्थीहरूले सुरुमै भर्ना हुने अवस्थामा नपाए पनि बिचमा पनि स्कलरसिपहरू पाइरहेका छन् र यसबाट विद्यार्थी पनि धेरै खुसी छन्, लाभान्वित पनि भएका छन्। हस्, कुराकानीको लागि यहाँ धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हामी चाहिँ कुराकानी गरेका थियौँ भर्खर अरूमा कलेजको स्टलमा र बाँकी कुराकानी हामी गर्छौँ यति बेला सद्भाव एजुकेसनमा हामी आइपुगेका छौँ। यहाँ भिडभाड पनि देखिएको छ, अलिक ठुलो स्टल पनि रहेको छ किनभने सद्भाव एजुकेसन हामीसँग सहकार्य पनि गरेको छ। एक्लै नभएर सद्भाव एजुकेसनसँगैको एजुकेसन फेयर प्रोग्राम पनि हो। यति बेला चाहिँ कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ सुमन सर। म सुमन सरसँग कुराकानी गर्न चाहन्छु। सुमन सर, तपाईँलाई स्वागत छ। धन्यवाद भाइ। सुरुमा त तपाईँलाई पनि बधाई छ। यो एजुकेसन फेयरमा पहिलो एजुकेसन फेयर जुन हामी गरिरहेका छौँ यसमा चाहिँ सहकार्य गरिरहनु भएको सर कस्तो लागिरहेको छ? पक्कै पनि नवलप्रासीकै एउटा उदाहरण नै सही। हामीले एउटा